नमस्ते रोशनी, मेरे यूट्यूब चैनल में हजुरहरुलाई स्वागत छ, जसमा चाहिँ म मोटिवेशनल स्टोरीज मोटिवेशनल भिडियोज लिएर आउने गर्दछु। किनकि अहिले हामीलाई सकारात्मक सोचको उत्तिकै खाँचो छ। यदि हामी सकारात्मक सोच राख्यौँ भने हामीले चाहिँ फ्यामिलीलाई ह्यान्डल गर्न सक्छौँ। अहिलेको सबैभन्दा ठुलो जल्दो बल्दो समस्या भनेको टिनेजरमा देखिने डिप्रेसन एन्जाइटी होइन, वुमनमा देखिने चाहिँ थाइरोइड प्रब्लम हो होइन। अहिले हामीले हरेकको घरमा के कुनै न कुनै एन्जाइटी कुनै न कुनै डिप्रेसनको शिकार भएको मान्छेलाई हामी भेट्न सक्छौँ। थाइरोइड त हामीले हरेक, अहिले त थाइरोइड यो आफ्टर 40 मात्रै होइन, अहिले टिनेजरमा पनि थाइरोइड देखिन थालिएको छ होइन। यो किन भइरहेछ त भन्दाखेरि चाहिँ हामीले यो बुझ्नु एकदमै जरुरी छ होइन। हामीले हाम्रो हेल्थलाई म्याक्सिमम हाम्रो थटले गर्दा पनि हामी निको पार्न सक्छौँ। हाम्रो ब्रेनमा यति ठुलो पावर छ नि होइन, जसलाई हामीले चलाउन नजानेर, ब्रेनलाई हामीले चलाउन नजानेर आज यो सबै रोगहरू निम्ताएर आएको छौँ। किनभने यो भनेको स्ट्रेसले हुने रोगहरू हो। कुनै हामीलाई चोट लागेर, घाइते भएर, एक्सिडेन्ट भएर, घाउ भएर त्यो लाग्ने रोग नै होइन यो एन्जाइटी डिप्रेसन थाइराइड भनेको। हाम्रो यो स्ट्रेसले गर्दा हुने हो। हाम्रो ब्रेनमा हामी यति धेरै ओभर थिङ्किङ गर्छौँ नि, अनि यो रोगहरू हामी आइरहे देखिरहेको छौँ आज होइन। यसलाई हामीले कसरी आउँछ यो भन्दाखेरि चाहिँ हामीले जुन हाम्रो डेलीको लाइफ छ नि, त्यो डेलीको लाइफमा हामीले यति धेरै मिस गरिसक्यौँ नि होइन। आज टिनेजरहरूको लाइफमा कस्तो छ होइन, पेसेन्स भन्ने कुरा, धैर्य भन्ने कुरा छैन होइन। 20 मिनटमा पिज्जा आयो भने, अलिकति ढिलो भयो भने पिज्जा फ्री, पैसा दिनु पर्दैन होइन। 20 मिनट पिज्जा डेलिभरी होइन। अब यस्तो फास्ट एउटा हुन्छ नि इन्स्टेन्ट सेटिस्फ्याक्सन होइन। अब टिकटक होइन, सोसियल मिडियाहरूमा पनि अब टिकटक 1 मिनटमा इन्टरटेनमेन्ट। टिकटक आज किन चलिरहेछ, 1 मिनटमा इन्टरटेनमेन्ट दिइरहेको छ होइन। किनभने त्योभन्दा उता हामी टोलरेटै गर्न सक्दैनौँ भिडियोज होइन। किनभने हामीलाई अहिले तुरन्त कुराहरू चाहिन्छ, र जब हामी यस्तो कुरामा तुरन्त खोज्छौँ नि, तब हाम्रो लाइफमा जुन सक्सेस हुन्छ नि त्यो कहिले तुरन्त आउँदैन। सक्सेसको लागि हामीले हार्डवर्क गर्नुपर्छ, सक्सेसको लागि हामीले पेसेन्स राख्नुपर्छ, सक्सेसको लागि हामीले मेहनत गर्नुपर्छ। तर आज यो चिजहरू फास्ट लाइफ भएर यो चिजहरू सहने, यो चिजहरूलाई बुझ्ने क्षमता नै छैन अहिलेको टिनेजरमा होइन। अनि जब कुनै यस्तो कोरोना जस्तो सिचुएसन, भुँचालो जस्तो होइन सिचुएसन आउँछ नि, तब अलिक दिन त यो लाइफस्टाइल अलिकति ठप्प हुन्छ नि, त्यतिखेर उनीहरू एउटा फ्रस्ट्रेसनमा जान्छन् होइन। किनभने उनीहरूलाई रमाइलो भनेकै रेस्टुरेन्टमा गएर खाने, सोसियल मिडिया, यो इन्स्टेन्ट इन्टरटेनमेन्ट, टिकटक, यस्तोबाट उनीहरूलाई छ नि त बानी होइन। पेसेन्स नाम भनेको केही छैन, पेसेन्स धैर्य भनेको छैन होइन। अनि जब यो कुरा हुँदैन नि, अनि उनीहरू ला अब म गएँ, अब मेरो लाइफ गयो होइन, न एजुकेसन छ, न बाहिर जान पाइन्छ, न चाहिँ अब दिनभरि जतिखेर पनि सोसियल मिडियालाई सर्च गऱ्यो भने त्यो हामीले नेगेटिभिटी फिड पनि आफ्नो ब्रेनलाई गरिरहेको हुन्छौँ। अनि फ्युचरको सम्झिन्छौँ, अब फ्युचरमा मैले केही पनि पाउन सक्दिनँ, किनभने आज प्रेजेन्टमा मैले केही गर्न पाएको छैन नि त। अनि फ्युचरको डरले नै चाहिँ त्यो एउटा ओभर थिङ्किङ गर्दा यो रोग निम्तिन्छ होइन। यो रोग निम्तिनुको अहिलेको कारणै त्यही हो। अहिलेको जेनेरेसनमा पेसेन्स छैन, फ्यामिलीको एक्सपेक्टेसन धेरै हुन्छ, अनि सिचुएसन कोरोना जस्तो सिचुएसनमा अनि उनीहरू आफूलाई एउटा रुममा, एउटा घरमा धेरै बेरसम्म अड्काउन सक्दैन। उनीहरू अब यही लाइफ हो, अब गयो मेरो लाइफ, अब त्यो सोच्दा एन्जाइटी हुन्छ होइन। आफ्नो फ्युचरमा अब कुनै पर्सनलाई मैले लुज गरेँ, अथवा कुनै यो भविष्य हामीले देखेको सपना अब चकनाचुर भयो, अब आफूलाई त्यहाँबाट निकाल्न सक्दैनन् अहिलेको जेनेरेसनले होइन। त्यही भएर हामीले बुझ्नु जरुरी छ कि कसरी यसलाई, यो चिजबाट हामी कसरी बाहिर निस्किन सक्छौँ। अहिलेको जेनेरेसन भनेको वास्तवमा एउटा हुन्छ नि, कुवाको छेउछेउमा हिँडिरहेको जस्तै छ क्या। कुनै पनि एउटा सानो हावा चल्यो भने त्यहाँ धक्का लागेर त्यो कुवामा झर्ने स्थिति छ आजको जेनेरेसनको होइन। त्यो
किन भइरहेछ त्यो भइरहेछ त्यही कारणले भइरहेछ कि हामी हाम्रो ब्रेनलाई राम्ररी बुझेकै छैनौँ. हाम्रो ब्रेनलाई बुझ्नु आवश्यक छ. यदि यो यो रोगहरूबाट पार लगाउने हो भने हामीले आफूलाई चाहिँ हामी आफूलाई चाहिँ के गरिरहेको छ होइन, एउटा त कन्सियस हुनु जरुरी छ. जब हामी कन्सियस हुन्छौँ नि हामीले हामी के खाइरहेको छौँ होइन, आजको फुड कस्तो छ होइन, जङ्क फुड छ, कोक पेप्सी कोल्ड ड्रिङ्क्सहरू त्यस्तै छ, कोल्ड ड्रिङ्क्स बिना कोही बस्न सक्दैन, पिज्जा बर्गर मोमो होइन, म अलि पछि ग्याप गरेर खान्छु भन्न कोही पनि सक्दैनन्. इन्स्टेन्ट मिठो हुन्छ, स्वाद स्वादको लागि खाना खाइरहेको छौँ र त्यो त्यो खानाले हाम्रो ब्रेनलाई शरीरलाई कस्तो बनाइरहेछ. आज लेजिनेस किन बढिरहेछ होइन, सबैमा न घरमा बस्ने हाउसवाइफहरूमा पनि लेजिनेस बढिरहेको छ, हरेक ठाउँमा बढिरहेको छ. त्यसैले हाम्रो लाइफस्टाइललाई हामीले अलिकति हेर्नुपर्छ के भइरहेछ होइन. स्पेसली हामी पेरेन्ट्सले हाम्रो बच्चाहरूलाई एकदमै याद गर्नु जरुरी छ. हाम्रो हाम्रो घरको इन्भाइरोमेन्ट हामीले नै हेर्ने हो. हामी नै हामी त्यही चिजमा हामी नै जब फँसिरहेछौँ भने हामीले हाम्रो बच्चाहरूलाई दोष दिन सक्दैनौँ. त्यसैले हामी पेरेन्ट्समा छ कि यो चिजलाई कसरी उ गर्ने, कसरी हाम्रो घरको वातावरणलाई चाहिँ हामीले एउटा डिसिप्लिन लाइफ मेन्टेन गर्ने. डिसिप्लिन भएन भने वास्तवमा मान्छे भनेको यस्तो हुन्छ कि त्यो मङ्की माइन्ड हुन्छ कि जे पनि गर्न खोजिन्छ होइन, अनि उसको लाइफ यति उथल फुथल हुन्छ कि प्यारेन्ट्सलाई थाहा हुँदैन छोराछोरीले के गरिरहेछन्, छोराछोरीले थाहा हुँदैन पेरेन्ट्सले के गरिरहेछन् भन्ने कुरा. त्यही भएर हामी कन्सियस हुनु जरुरी छ. आजको लाइफस्टाइललाई हामीले चेन्ज गर्नु जरुरी छ. यो कोरोनाले हामीलाई धेरै राम्रो पाठ पढाएको छ, तर एकदम टेम्परेरी मान्छेले अप्लाई गरिरहेछन् यो चिजलाई, होममेड फुडहरू. जब यो कोरोना सबै सिद्धो नि सब रेस्टुरेन्टको खानामा फेरि उत्तिकै लागि परेको होइन, त्यसैले हामीले अलिकति क्यालकुलेट गर्नु जरुरी छ कि हामीले बुझ्नु जरुरी छ यो चिज कहाँबाट आइरहेको छ भन्ने कुरा होइन. हजुरहरूलाई यो भिडियो राम्रो लाग्यो भने प्लिज कमेन्ट गरिदिनुहोस् होइन, प्रतिक्रिया दिनुहोस्, अनि नयाँ हुनुहुन्छ भने प्लिज लाइक सेयर अनि सब्सक्राइब गरिदिनुहोस्, घन्टीको आइकनमा क्लिक गरिदिनुहोस् ताकि मेरो भिडियो अपलोड हुने बित्तिकै हजुरहरूकोमा नोटिफिकेसन आओस्. अलरेडी सब्सक्राइब गरिसक्नु भएको छ भने थ्याङ्क यू सो मच. यसरी नै माया गरिदिनुहोस्, यसै गरी यसरी नै सपोर्ट गरिदिनुहोस्. मेरो भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद. हजुरहरूलाई धन्यवाद.